अनि अब त मैले अनि मैले अब किन बाबु मैले काकालाई चाहिँ डिभोर्सै गर्नुपर्छ 6 लाख रुपियाँलाई मेरो जिन्दगी 6 लाख रुपियाँको मात्र भयो बाबु यत्रो वर्ष बस्यो तिमीसँगै अहिले जग्गा बेसी बेसी मेरो आँखालाई आएन बाबु भनेर भने छोराले मलाई आमालाई नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। अभिवादन छ, म शङ्कर भुषाल। आदरणीय दर्शकहरू, यतिखेर हामीलाई विभिन्न युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, सोसल मिडिया, यसै गरी ब्लु स्काई नेपाल, ह्यासन ब्रिज, लेकसाइड टिभी र शिवदर्शन टिभी च्यानलबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ आदरणीय सम्पूर्ण दर्शकहरूले। एउटा दर्दनक कथा छ आदरणीय दर्शकहरू, म प्रस्तुत गर्न चाहन्छु एउटा अडियो सामग्री जुन चाहिँ फोनमा उहाँ आमा र उहाँको छोरासँग कुराकानी भएको थियो। एकदमै दर्दनक अडियो छ यो, अडियो पछाडि म उहाँको कथालाई लिएर आउनेछु। दर्शकवृन्द, लागौँ अडियोतर्फ। आदरणीय दर्शकवृन्द, यो अडियो थियो जुन उहाँ र उहाँको छोरासँग भएको कुराकानी। दर्शकवृन्द, उहाँको नाम हो पार्वती केसी, 55 वर्ष उमेरले कि हुनुहुन्छ, अहिले हाल भक्तपुर जिल्लाको बालकोटमा बस्दै आउनु भएको छ। उहाँलाई विशेष गरी यो 7 वर्ष भयो परिवारले अपहेलना गरेर छुट्याएर राखेको, उहाँ एक्लै बस्दै आउनु भएको छ। विशेष उहाँको दुई छाक तार्नको लागि तरकारी बेचेर उहाँले जीवन निर्वाह गरिरहनु भएको थियो, दुई छाक तारिरहनु भएको थियो। र उहाँको श्रीमान, उहाँको एक मात्रै छोरा सम्पर्कमा आउनु भएन, उहाँको हरेक समस्याहरूको ख्याल गरिदिनु भएन, एकदमै दुःख दिनुभयो, समस्यामा पारिदिनु भयो। जब उहाँलाई कुटपिट भयो परिवारबाट, होइन, कुटपिट भयो परिवारबाट, त्यस पछाडि उहाँलाई एउटा समस्या उत्पन्न भयो जुन क्यान्सर, तपाईँ सबैलाई थाहा छ स्तन क्यान्सर, एक पाखो नै पाकिसक्यो, एक पाखो कामै गर्न नसक्ने भयो, फाल्नुपर्ने भयो। जब उहाँलाई पैसाको जरुरत पर्यो, न परिवारले सपोर्ट गर्यो, न आफन्तले सपोर्ट गरे, सबैले अपहेलना गरे, सबैले पछाडि पारे, सबैले व्यवस्था गरे। आदरणीय दर्शक महानुभाव, उहाँको उपचारमा समस्या भएको छ, अहिले बाँच्ने कि मर्ने भन्ने कुनै पनि ठेगान छैन। आदरणीय दर्शक महानुभाव, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। पारिवारिक अत्यन्तै पीडा पाउनु भयो कि आदरणीय पार्वती केसी दिदीसँग मैले कुराकानी गर्छु। नमस्कार दिदी, स्वागत छ यहाँलाई। बाबु नमस्कार। कस्तो छ अवस्था दिदीको अहिले? नाजुक अवस्थामा छु बाबु। यो परिवारबाट त अत्यन्तै पीडा पाउनु भएको रहेछ, परिवारबाट अत्यन्तै व्यवस्था भएको रहेछ। विस्तृत आदरणीय दर्शक महानुभावहरूले बुझ्ने गरी के भएको थियो परिवारमा भनिदिनु न। परिवारमा भएको, मलाई देवघाट पठाएको बेलाबाट नै यो घरभित्र यो अवस्था आयो। 69 सालमा मलाई देवघाट पठाएको श्रीमानले। अहिले म देवघाट चाहिँ किन पठाएको? मलाई त्यहाँ पुण्यवती माताले नबालाउनु भएको थियो, त्यो बेला मलाई पठाउनु भएको थियो श्रीमानले। हजुर, घरबाट सल्लाहले नै पठाएको, मलाई सल्लाहबाट गएकी थिएँ। अनि उहाँबाट गएपछि उहाँले चाहिँ पैसा छैन भन्नुभयो,
साथी सुमनलाई चाहिँ 1,000 रुपियाँ दिए है भन्नुभएको छ, अनि उहाँ दाइले दिनुभयो भनेको छ भाउजू 1,000 रुपियाँ लाउनुहोस् भनेर हनुमन्तीको बगरमा दिनुभएको थियो। त्यो पैसा मैले राखेँ, त्यही पैसामा म देवघाट गएकी थिएँ, घरबाट सल्लाहले गएकी थिएँ। आउने बेलामा मलाई त्यहाँ बस्नुजेल खबर यताउति केही पनि भएन, श्रीमानबाट कुरोकानी केही पनि थिएन, जग्गा बेच्ने भन्ने कुरा पनि थाहा भएन। पछि म उताबाट आएपछि 11 दिन घरमा आएँ, आउँदाखेरि त सबै जग्गामा सबै वाल लगाइसकेको रहेछ। वाल लगाएपछि त्यो जग्गा कसले बेच्यो कसले किन्यो भन्ने थाहा छैन, अब सोधखोज गर्न पऱ्यो। लुगा पनि खोलिनँ मैले, त्यत्तिकै गएँ गाउँमा, सोद्धाखेरि बालकोट सहकारीले किनेको भन्ने कुरा भयो। अब म कसलाई भनौँ के भन्ने भने त्यो मान्छेलाई पर्खेर बसेँ, उठा गएर बेलुका साँझ परेपछि गएँ, सोद्धाखेरि हामीले किनेको हो भाउजू तपाईँको जग्गा, कृष्णले चाहिँ ऋण तिर्न सकेन अनि जग्गा बेच्नु पऱ्यो, अनि हाम्रो ऋण थियो अनि लिनु पऱ्यो, त्यही भएर चाहिँ बेचेको, हामीले त्यो जग्गाको पैसा हामीले तिरेर ल्याएको हो भनेर भन्यो। अनि अब कति बेच्यो बाबु भन्दाखेरि 4 लाखले हामीले उसलाई दियौँ ऋण, तपाईँलाई त्यति दिएको आनाको, अनि हामीले चाहिँ अरू जग्गा त्यसरी लिएर। त्यतिखेर तपाईँको परिवार जब तपाईँ फर्किँदै हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो परिवारहरू? श्रीमानहरू छोरा? श्रीमान छोरो सिरुटारमा ढले पिप्लाबाट बस्छ, अनि म चाहिँ श्रीमान घरमा हुनुहुन्थ्यो, तर अब घरमा चाहिँ हुनुहुन्थेन, अफिस जानुभएको, घरै चाहिँ घरै हुनुहुन्थ्यो, बेलुका आउँदाखेरि घरै हुनुहुन्थ्यो। त्यस पछाडि के भयो, व्यवहार कस्तो भयो? अनि उहाँ बोलोचालो गर्नु भएन, अनि उहाँलाई सोधेँ, मैले सोद्धाखेरि बोल्नु भएन, उहाँबाट गएर आएपछि एक शब्द पनि उहाँको आवाज सुन्न मैले पाइनँ। अनि मैले भन्दै गएँ जग्गा अनि बेच्नु भएछ कति बेच्नु भयो भन्दाखेरि, मैले जब कुरा निकालेपछि उहाँ बेलुका कुरा सोधेँ, बेलुकै जानुहुन्थ्यो, बिहान सोधेँ बिहानै जानुहुन्थ्यो, घरमा भित्र बस्नुहुन्थेन, घर आवाज निकाल्नु भएन उहाँले। 35 दिनसम्म केही पनि आवाज भएन, अनि त्यही दलाललाई भनी जग्गा बेचेको रहेछ बाबु, मलाई चाहिँ अब मेरो पनि त भाग लाउनु पऱ्यो नि भन्दा, कति कति कसरी भाग लाउनु भयो भन्दाखेरि, नातिनीलाई 4 लाख रुपियाँ, नातिलाई 4 लाख रुपियाँ, अनि छोरालाई 16 लाख रुपियाँ दिएको छ भनेको थियो त्यो दलालले। अनि अब मैले चाहिँ मलाई पनि त दिनु पऱ्यो, मलाई पनि त चाहियो भन्दाखेरि, अनि तपाईँलाई अब हामीले चाहिँ भनिदिएको छ 4 लाख रुपियाँ तपाईँले पाउनुहुन्छ, तर ब्याज चाहिँ तपाईँले खाने, साउ चाहिँ उरेले नै राख्ने भनेको छ भाउजू भनेर भन्यो। अनि मैले त्यतिको दहिले त उसले चाहिँ ब्याज साउ भन्ने कुरो उसले चलाउनु पाउने, मैले चाहिँ किन मेरो चाहिँ साउ चलाउन नपाउने, ब्याज मात्रै पाउने, म ब्याज पनि साउ पनि म आफै चलाउँछु नि मैले भन्दाखेरि, अनि उसले कुरा बन्द गरे। अनि त्यतिको दरमा अनि मैले भएन भनेर म कराउन गएँ, अनि छोरालाई भनेको थिएँ, छोराले चाहिँ मलाई के भनेको थियो भने, जग्गा लिनुभन्दा अगाडि म बेच्नुभन्दा पहिला मम्मी तपाईँले जग्गाको घरमा किचाला नगर्नु, म बाहिर छु, मैले त जग्गा यो गाडीको जग्गा म गाडीको मोल उ गरिसकेपछि निखनिसकेपछि म गाडी बरु धितो राखेर भए पनि तपाईँलाई म 12 लाख रुपियाँ दिन्छु मम्मी, अहिले तपाईँ कहीँ कराउने घरमा हल्ला नगर्नुहोस्, चुप लाएर तपाईँ राम्रोसँग भन्नु, तपाईँ जहाँ मन्दिर गए पनि तपाईँ त्यसैको पैसाले तपाईँले खर्च गर्नु होला, अहिले चाहिँ तपाईँ नकराउनु मम्मी भन्यो। ल हुन्छ भने अब छोराले दिन्छ, जसले दिए नि मलाई भयो भन्ठा नि, म बोलिनँ त्यहाँबाट, अनि म चुप लाएर बसेँ। अनि पछि छोरालाई हनुमन्त के अरे उसको फर्स्ट पार्कमा गएर मैले छोरालाई बोलाएर सोद्धाखेरि छोराले मलाई के भन्यो, मम्मी 6 लाख रुपियाँ के 4 लाख रुपियाँ लिने भएदेखि 4 लाख मैले भनेको थियो, अनि 4 लाखले त मलाई भएन बाबु, मैले 10 तोला सुन सिद्धिएको छ, त्यत्रो गहना सिद्धिएको तँलाई थाहा छैन खर्च गरेको मैले, तैँले मैले धितो राखेर गर्ने भन्दा होइन, बेच्नुपर्छ गाल्नुपर्छ भनिस् गालेर चाहिँ बिक्री गरेको हो, अब मैले त्यो गहनाको पैसा मलाई बाउले दिएको छैन, मलाई पहिलाको भाउमा लिँदिनँ, अब अहिलेको भाउमा भन्दिनँ, अब पहिलाको भाउ राखेर मलाई 2 लाख रुपियाँ दिनु, त्यो 2 लाख रुपियाँले म व्यवसाय गरेर खान्छु बालकोट चोकमा भनेर मैले भनेँ। भन्दाखेरि छोराले के शब्द बोल्यो मलाई भन्दा, मम्मी त्यो जग्गा 6 लाख रुपियाँ लिने हो भने तपाईँले काकालाई डिभोर्स गर्नुहुन्छ त भने छोराले एक्कासी मलाई भनेपछि, अनि मैले अब किन बाबु मैले काकालाई डिभोर्सै गर्नुपर्छ 6 लाख रुपियाँकोलाई, मेरो जिन्दगी 6 लाख रुपियाँको मात्रै हो त बाबु, यत्रो वर्ष बस्यो तिमीसँगै, अहिले जग्गा बेसी मेरो हकलाई आएन बाबु भनेर भने छोराले मलाई आमालाई आमालाई मलाई छुटाउनको लागि डिभोर्स गर भने बाबु छोराले म डिभोर्स गर्नको लागि म तत्पर भएँ कसरी, छोराको खुसीको लागि
छोराले दुईवटा श्रीमती ल्याउँदाखेरि अघिल्लो श्रीमती 13 वर्षको उमेरमा बिहे गर्यो, बाबु बिहे गर्ने बेला भएको छैन, बिहे गर नगर अहिले पढेर बस भन्दारी। छोराले भनेको कुरा खाएन। अहिले आएर त्यो स्वास्नी त्यति माया र प्रेमले बिहे गरेको स्वास्नी त्यसलाई छोडेर अहिले अर्को स्वास्नीसँग छ काखमा। एउटा मात्रै छोरा तपाईँको होइन? छोरो एउटा मात्रै हो हजुर, एउटा मात्रै है। भनेपछि त यो उपचार गर्नको लागि यो जुन चाहिँ तपाईँलाई अहिले समस्या भइरहेछ, मलाई गाह्रो तपाईँलाई यो स्तन क्यान्सर भएको छ, त्यो कसरी भयो चाहिँ? मलाई श्रीमानले त्यही जग्गाको बेचेको पैसा माग्दाखेरि माघ 13 गते मलाई पिटेको श्रीमानले बेलुका 10 बजे हजुर। अनि मैले त्यो जग्गाको पैसा मैले माग राम्रोसँग माग भने राम्रैसँग मैले जहिले पैसा माग्दा श्रीमानले पिट्नुभयो? हजुर, मलाई पिट्नु भएको। मलाई त्यो अब के गरौँ, मलाई त यसो गरी पिटाएको थियो श्रीमानले। मलाई लडाउँदाखेरि यतापट्टिको कोठामा सुत्नु भन्थ्यो, यो कोठामा म यसरी यहाँ लडाएपछि अनि मेरो टाउको मलाई यहाँ छातीमा उहाँको खुट्टाले यसरी थित्नु भयो, अनि केस उसले ओखालेर मलाई यो केसमा उसले समातेपछि यो केस अहिले यस्तो भएको। मलाई यसो गरेर समातेर यो यहाँको ढाड भाँच्नलाई उसले गरेको थियो, तर भगवान्को कृपाले हात उसको जिउमा पुग्नाले उसले मलाई ढाड भाँच्न सकेन। हजुर, उसको मेरो डाँडाको ढाड भात नै खोजाएको थियो। यसरी यो टाउको यहाँ सुताएर थिचिरहेछ, अनि यो टाउको उठाएर यस्तो पर्काएपछि त यो ढाड मेरो भाँच्दैन, यो अवस्थामा मलाई पुऱ्याएको उसले। अनि त्यो गरेपछि मैले उसको टठालो समाज उठेपछि अनि मलाई बुहारी माथिबाट आएर यसरी दुइटा हात यसरी समाते, मम्मी तपाईँले के गर्नुभएको, मम्मी तपाईँले के गर्नुभएको भने उसले हात समाते बुहारीले, जेठी बुहारीले, र आएर नातिनीले चाहिँ भरिमा बसेर कम्प्युटरमा हाल्ने क्यामेराले फोटो खिचेर बसी नातिनीले भरिङमा बसेर श्रीमानले यो अहिले फोटो खिचेर हजुर मलाई भाउजूलाई पिटिरहेछ, आमाले समातिरहेको छ, मलाई चाहिँ नातिनी फोटो खिचिरहेको छ, यो कपाल अहिले जुन भयो उसले समाते उठामा अहिले ज्वरो भएर आएको यस्तो अहिले सबै जट्टा भएर आएको छ। अनि यो जट्टा भएको ठाउँमा उसले चाहिँ यसरी समातेर यसरी समातेर गाड्दाखेरि यहाँको डडालाको हाड भाँच्ने हिसाबले गरेको थियो, हाड भाँच्न सकेन मलाई नसकेपछि, अनि म कठालोमा सेहीको लुगाको कठालोमा यसरी समातेर म उठेँ। उठेपछि मलाई नातिनीले फोटो खिच्ने, बुहारीले पिट्ने, उसले समातेपछि बुहारी श्रीमानले हातले पाए हातले, खुट्टाले पाए खुट्टाले, उसले हात भाँकिराखेन मलाई चुट्ने ठाउँ। मेरो सारा जिउभरि निल नाम थियो। त्यस्तो हुँदाखेरि मैले पुलिस चौकीमा गएँ, मैले बालकोट चौकीमा जाँदाखेरि बालकोट चौकीबाट मैले न्याय पाइनँ। मैले भन्न जानु पर्ने भोलि आउनुहोस् भने, मलाई भोलि आउनुहोस् भने, भोलिपल्ट मलाई आज पिटेको छ, म भोलिपल्ट फेरि जाने, म फेरि मलाई पिट भने जाने दर्ता भएन भएन। रिपोर्ट लेख्न लाएर मैले रिपोर्ट हाल्दाखेरि त्यो रिपोर्टमा मेरो कुरा सुनै भएन। भोलि आउनुहोस् भने भोलिपल्ट केही पनि भएन कुरा, मैले भएको कुरा भने मलाई भएन। जबसम्म मैले उल्टै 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 गर्न सक्दिनँ, पानीसम्म अर्काले ल्याइदिनु पर्ने अवस्थामा मलाई पुग्यो। अनि म रौँ कति रौँ करौँ कसलाई बनाऊ, मेरो त तमास पुरै हेर्ने भए, मैले पानी खान पनि पाइनँ। मैले अर्को एउटा घरमा गएर मान्छेलाई पानी यति मलाई पानी ल्याइदिनुहोस् न भनेर पानी ल्याउन लाएर पानी खानुपर्ने दिन आयो मलाई। अब मलाई यो सबै गर्ने श्रीमान जस्तो लाग्यो कि छोरा जस्तो, छोराका कारणले यति समस्या भएको छ? बाउ छोराको कारणबाट भएको, बाउ छोरा बाउ छोरै हो, बाउ छोराकै कारण हो, मिलेकै छन् बाउ छोरा। अहिले पनि छोरालाई बाउले ऊ बेला पनि डिभोर्स गर्न लगायो, मुद्दा घर भन्यो, छोरालाई बाउले नै सिकाएको यो। अहिले पनि मलाई श्रीमानले मलाई डिभोर्स त्यो मुद्दा फिर्ता गर भनेर हस्पिटलमा मलाई कराएको कराइ गऱ्यो छोरालाई। मैले नै पढेर आएको, मैले नै सुनेको भनेर भन्यो, मैले चाहिँ मैले भदैको छोरालाई दिन्छु रे भनेर मलाई चाहिँ उसले कागत नक्कली कागत बनाएर त्यो कागत बकालीमा राखेर कान्छीबुहारीले आफैले पढेको अरे भनेर कान्छीबुहारीले मलाई भनेको। छोराले पनि मलाई भन्यो दिवस फिर्ता त्यो मुद्दा फिर्ता लिए, बाउले हेर्छ बाउले हेर्छ भनेर भनेर उसले भन्यो। अनि मलाई पहिला त मलाई तेरो बाउको विश्वास भएन, यो अवस्था पुऱ्यायो मलाई, अहिले कसरी विश्वास गर, तैँले मलाई पाल्छु भन्छस् भने मलाई कागत गर अनि मात्रै म मुद्दा फिर्ता लिन्छु भन्दाखेरि, मैले मुद्दा फिर्ता गर्ने भए मुद्दा मैले गर्ने होइन, गर्न लागेको होइन, बाउले गर्न लागेको भन्यो उसले लरबराएको कुरा चाहिँ। अनिखेरि त्यहाँबाट त्यति भएपछि मैले के भन्ने, म मलाई हेर्ने मान्छे छैन, मैले हेर्ने मान्छे पहिला खडा गर अनि मात्रै मैले मुद्दा फिर्ता गर्छु मैले भने, पहिला नबुझेको कारण म मुद्दा फिर्ता लिन्न मैले भनेको थिएँ।
अहिले आएर मलाई मेरो महादेवले मैले गर्दाखेरि दिन्न भन्यो, यसो गऱ्यो भने मैले महादेवलाई दोष लगाएको छैन, मेरो महादेवले त मलाई बचाउनु भयो, मलाई कालको मुखमा लगाएर हाल्न लगाएको थियो मेरो श्रीमानले बुहारीले नातिनीले, त्यो पिटेको ठाउँमा मलाई भगवान् थिएर मलाई बचाए, आजसम्म यो बताएँ मलाई पिटेको छ। तपाईँलाई अहिले कस्तो भइरहेछ यो मलाई धेरै रोग रोग निको हुनको लागि के हुनु पर्ने हो खास? तपाईँको अपरेसन भयो? अपरेसन भयो, अपरेसन एक गते भयो। यो कसरी भयो समस्या म यो जान्न चाहन्छु, दर्शकहरूले सबै जान्न चाहनुहुन्छ तपाईँको यो क्यान्सर उत्पत्ति चाहिँ कसरी भयो? श्रीमानले घुँडाले थिचेको, त्यसैमा बुहारीले पनि पिटेको, नातिनीले पनि पिटेको, अहिले मलाई पिटेको चोटबाट रगत जमेको थियो, कोठामा राखेको भाडामा थियो, त्यो कोठाको भाडा 1500 दिएको थिएँ, त्यो 1500 तिन महिनाको भाडा मैले माग्दाखेरि म दिन्छु भनेको थियो, म दिएन नदेसी, त्यही पैसा मैले माग्दाखेरि मलाई पाइनँ, उपचार गर्न मैले पाइनँ, अनि मैले उपचार नगरेपछि मैले अर्को साबुट गरेर लिएर आएर मैले भिडियो एक्सरे गरेँ, मिन भवन गएर चाहिँ के अरे भिडियो एक्सरे गरेँ, एक्सरे गरेँ, त्यसमा रोग केही पनि छैन भनेर उनीहरूले भने, अनि त्यहाँबाट घरमा आउँदा केही पनि औषधि छैन गर्ने भनेर फेरि त्यो बुर्फिन लिएर आएर खाएर बसेँ। अब त्यो दुखै जम्मा रगत जमेको भनेको थियो, त्यो रगत जमेको रगत चाहिँ यत्रो ढिक भएको थियो घुँडाले थिचेको, पिटेको चाहिँ श्रीमानले 70 सालको माघ 13 गते पिटेको, 71 सालको साउन 5 गते नातिनीले बुहारीले गएर पिटेको, 72 सालमा फेरि नातिनी बुहारी सहित मिलेर आएर श्रीमानले पिटेको, अनि 73 सालमा 22 गते फेरि यसै गरी आएर तरकारी बेचेर बसेको थिएँ बालकोट चोकमा, त्यो बेलासँग छुट्टिएर हजुर उही बेला छुटाएको छुट्टिएर तरकारी बेचेर जीविको उपार्जन गर्दा पनि आएर कुटे सामान चोकमा आएर बालकोट चोकमा सामान पनि फ्यालेको थियो, फ्याल्दाखेरि पुलिसले पनि देखेको छ, समातेर लगेको पनि हो, महिला सङ्गठनको सभापति जस्तो रहेछ, बोले तार नचल्ने भनेर सही साहबले भनेको हुनाले, अनि हल्दालाई भनेर यिनै टाकटुक गरेर पठाइदेऊ नराख भनेर भनेर पठाएको थियो, अनि त्यो पनि मैले थाहा पाएको थिएँ, अनि मैले त्यो बेचेको सामानको क्षतिपूर्ति पनि मैले पाइनँ, 1000 रुपियाँको सामान थियो, मलाई क्षतिपूर्ति पनि पाइनँ, मैले आफूले तिर्नु पऱ्यो अर्कोलाई। अब म यो अवस्थामा छु, मलाई जुन अहिले भइरहेको क्यान्सरको लागि उपचार गर्नको लागि मैले पैसा श्रीमानलाई भने, श्रीमानले मलाई वास्ता गरेनन्, नगरेपछि मसँग जग्गा छैन, गनापात छैन, पैसा छैन, मैले उपचार गर्ने कसरी? परिवारबाट अलगिनु भएको छ, अलग्याइएको छ, अलग्याइएको छ, 1 रुपियाँ पैसा पनि छैन, खानको लागि पनि छैन, छैन, उपचार त कसरी? मैले खाएको छैन, मुखसिरमा किनेको 1 बोरा चामल अस्ति खाएँ सकेँ, अब कति खाएँ होला र कति राखेँ होला, मैले मुठी कसेर खाएर भए पनि मैले चाहिँ उपचारको लागि मैले गरेँ, अब मलाई खर्च गर्ने बाटो छैन, अब गरौँ खाउँ कसरी र औषधि गरौँ कसरी? म यो दुविधामा परेछु। अब मलाई अहिले 5 लाख रुपियाँ लाग्छ भने गाविसबाट मैले जनस्वास्थ्यबाट दिएको पैसा 1 लाख रुपियाँ छ, हस्पिटललाई दिएको, छोराले गएर भन्यो भने मैले गएर भनेर छोरालाई भन्न पठाएँ, उसले गएर लिएर आयो, लिएर आएर कागजपत्र बनाएर हस्पिटललाई बुझाएको छ, मलाई अस्ति मङ्गलबार आज 15 दिन भयो मलाई बोलाएको, म गएको छैन, किन परिवारसँग सम्पर्क के छ अहिले? छैन सम्पर्क छैन। के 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 भन्नुहुन्छ परिवारले? मलाई यस्तो भयो, मलाई थाहा छैन, मलाई थाहा छैन, आफू जे मन लाग्छ जसो गर्नुपर्छ गर्ने, मलाई भन्ने होइन, भने छोरा कसलाई भन्ने भनेर भन्नुभयो? भन्दाखेरि मलाई हामीलाई थाहा छैन भन्यो। परिवार जो तपाईँको नजिक हुनुहुन्थ्यो, जोसँग अलिकति सम्पत्ति छ तपाईँको उपचार गर्नको लागि, तपाईँलाई त्यो सबैबाट बाहेक बनाइएको छ, अलग्याइएको छ, 1 रुपियाँ तपाईँसँग छैन, अनि केबाट उपचार गरेर भन्नु? हामीले मतलब छैन भन्यो, बोलोचालो केही पनि नगर्ने, म हामीले मतलब छैन भने, एक पैसा नदे भनेर घरमा जेठी बुहारी भन्ने, कान्छी बुहारी भने यसरी हातले बनाएर यी लामा तँलाई 5 लाख रुपियाँ भनेर हात कान्छी बुहारी भनेर तोक्ने, मसँग पैसा भए त्यसले के राखेको छ र उपचार गर्नलाई हामीले पाल्नलाई भनेर भनेपछि, मसँग पैसा थियो भने छोराले पाल्दो रहेछ, मसँग पैसा थियो भने मलाई पहिले पाल्दो रहेछ, मसँग पैसा नभएपछि मलाई आज कुकुरलाई फ्यालेछ फ्यालेको छ मलाई, अहिले म कोठामा छु। तपाईँ घर कहाँ छ? यहीँ छ होइन, बालकोटमा, बालकोटमै छ घर, बालकोटमा घर छ, तर तपाईँको अवस्था यस्तो छ परिवारबाट अलग्याइएर होइन, हजुर, एक किसिमले तपाईँलाई त बाहेकै बनाइएको छ, बाहेकै छ होइन, खानको लागि पनि पैसा दिएको छैन, उपचार गर्न त परिवारले के को दिने हो होइन? अब मैले अदालतले दिएको मानव चामलको त्यही पैसाले खान 1 महिनाको औषधि मैले नखाएर
पानीको चामल गरेर मैले महिनाको 10,000 रुपियाँले मैले औषधि गरेँ, नसकेपछि अनि मैले यो यो जिन चाहिँ बढ्दै गयो, बढ्दै गएपछि अब मैले केही लागेन। अनि त्यहाँबाट म भगवान्को लागि अब घरको कुलमा जाउँ भने घरका कुलले अब वास्तो गर्दैनन्। अनि म पोखरा बिन्दुवासी गएँ, भगवान् म बाँची पनि फर्किन्छु, मरि भने तपाईँकै काखमा हुन्छु भनेर म त्यहाँबाट फर्केर यहीँबाट गएको।